नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा यति बेला नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विद्युत प्राधिकरणबाट बिदा हुनुभएको छ। यो विषय नागरिक समाजमा जनस्तरमा निकै ठुलो टीका टिप्पणीको विषय बनिरहेको छ र 18 घण्टा लामो लोड सेडिङलाई अन्त्य गरेर प्राधिकरणको चरम घाटालाई नाफामा लैजान सफल हुनुभएका र नेपाली जनस्तरमा स्थापित हुनुभएका र बिजुलीको अभियानलाई उज्यालो अभियानलाई सार्थक बनाउन सफल हुनुभएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पुनः नियुक्ति पाउनु पर्थ्यो कि पर्दैन थियो भन्ने विषय राजनीतिक तहदेखि नागरिक समाज सामाजिक सञ्जालहरूमा निकै ठुलो टीका टिप्पणीको विषय रहेको छ र सरकारी संस्थानहरू चरम घाटामा जाने गरेका छन्, जहाँ राजनीतिक हस्तक्षेप पनि हुने गरेको छ। प्रशस्त राजनीतिक हस्तक्षेप हुने गर्दछ सरकारी संस्थानहरूमा। प्राधिकरणको लामो घाटा र नोक्सानीलाई समेत नाफामा लैजान सफल हुनुभएको र अन्धकारमा रहेको नेपाललाई एउटा उज्यालो अभियान उज्यालो चाहिँ दिन सार्थक हुनुभएका प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लामो वक्तव्य दिएर बिदा हुनुभएको छ र उहाँको वक्तव्यमा एउटा सरकारी एउटा बिजुली अड्डामा काम गर्दा गर्दैमा एउटा त्यहाँ इमान्दारी प्रयास गर्न सक्यो भने एकजना कर्मचारी पनि जनस्तरमा स्थापित हुन सक्दो रहेछ, जनताको हिरो बन्न सक्दो रहेछ भन्ने कुरा यति बेला नागरिक समाजमा नै यो कुरा स्थापित भइसकेको छ। र आज हामी कुलमान घिसिङको कार्यकालको समीक्षा गर्न गइरहेका छौँ र एकजना चाहिँ प्रशासकले कर्मचारीले इमान्दारीका साथ प्रयास गर्यो भने आफ्नो काम राम्रोसँग निर्वाह गर्न सक्यो भनेदेखि त्यो व्यक्ति सफल हुन सक्दो रहेछ। त्यसले देश समाज र नागरिकलाई पनि केही दिन सक्दो रहेछ भन्ने कुरा उदाहरण बन्नुभएको छ कुलमान घिसिङ र उहाँको कार्यकालको बारेमा आज हामी समीक्षा गर्न गइरहेका छौँ र नेपाली समाजमा कुलमान एउटा प्रवृत्ति पात्र हुनुभएको छ जसले इमान्दारीताका साथ काम गरेको छ र कुलमानको विषयमा उहाँलाई निरन्तरता दिने विषयमा ऊर्जा मन्त्री वर्षमान पुनले लैजानुभएको प्रस्तावलाई प्रधानमन्त्रीको तहमा किन त्यसलाई स्वीकार गर्न सकिएन र त्यहाँ कानुनी प्रक्रिया उठाइयो भन्ने विषय पनि यति बेला टीका टिप्पणीकै विषय बनेको छ र आज सामाजिक सञ्जालमा छाउनु भएको र जनस्तरमा पनि एउटा ठुलो दबावको पात्र बन्नुभएको प्राधिकरणका निवृत्तमान हुनुभएका कुलमान घिसिङकै बारेमा आज हामी चर्चा गर्छौँ। आज हामीसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक संस्था इपानका पूर्व उपाध्यक्ष इन्जिनियर ऊर्जा उद्यमी कुमार पाण्डे हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर। यहाँलाई स्वागत छ। यहाँ आफै पनि लामो समय ऊर्जा क्षेत्रमा बिताउनु भएको छ। इपानको पूर्व उपाध्यक्ष हुनुहुन्छ, एउटा स्वतन्त्र एउटा इन्जिनियर पनि हुनुहुन्छ र भर्खरै बिदा हुनुभएका प्राधिकरण र बिदा हुनुभएका कुलमान घिसिङको कार्यकालको समीक्षा गर्दा तपाईँ के भन्नुहुन्छ? 4 वर्ष कार्यकाल सिद्ध्याउनु भएको कुलमान सरको अब सबभन्दा ठुलो कुरा भनेको सायद लोड सेडिङबाट हामीले उहाँलाई सम्झन्छौँ होला। त्यसैले उहाँले पनि त्यो बार आफ्नो लोड सेडिङमा आफूले मलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर सर। लोड सेडिङको कुरा गर्नुभएको थियो र उहाँले त्यो बार उहाँले आफ्नो ठुलो एउटा के अरे उपलब्धि लोड सेडिङ भनेर भनिराख्नु भएको अवस्थामा हामीले त्यसलाई अलिकति विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ। मुख्य कुरा के भने लोड सेडिङ हटाउनमा कुलमान सर आएपछि ठुलो प्रगति भयो, त्यसमा शङ्का छैन। लोड सेडिङ हटाउनलाई धेरै कारक तत्त्वहरू थिए र ती कुराहरूमा एउटा भारतबाट बिजुली आयो, अर्को कुरा नेपालमा निजी उद्यमीहरूले बिजुली उत्पादन गरे ठुलै मात्रामा। यी सबै कारणले र कुलमानजीको सबभन्दा ठुलो भनेको त्यसको व्यवस्थापन रह्यो। उहाँले बिजुली चाहिँ यसको प्रणालीको सूक्ष्म अध्ययन गर्नुभयो। त्यो सूक्ष्म अध्ययन गरेर कसरी चाहिँ यसलाई म्यानेज गर्न सकिन्छ, कसरी चाहिँ देशमा
ठाउँमा उत्पादन भएको ठाउँदेखि खपत हुने ठाउँसम्म कसरी बिजुली पुर्याउन सकिन्छ भनेर चाहिँ त्यो अध्ययन गरेर त्यसमा उहाँले चाहिँ ठुलो मेहनत गरेर त्यो व्यवस्थापन गर्न उहाँ सफल हुनुभयो। त्यसैले त्यसको लागि हामीले उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। अर्को कुरा के भने अब कुलमानजीको कुरा गर्दाखेरि अर्को हामीले सुरुमा गर्नुपर्ने कुरा के हो भने नेपालमा सबैतिर एक हिसाबले नकारात्मक समाचार मात्रै गइरहेको बेलामा हैन हाम्रो चाहिँ सरकारले पनि काम गर्दैन, ब्युरोक्रेसीले नि काम गर्दैन, प्राइभेट सेक्टरले नि काम गर्दैन, साहु महाजनले नि काम गर्दैनन्, पत्रकार पनि चाहिँ विश्वासका पात्र भएनन् भनेर सबैतिर चाहिँ एक हिसाबको नकारात्मक समाचार गइरहेको बेलामा नेपालमा एकजना व्यक्तिले आएर एउटा सेक्टर वा एउटा सेक्टर मात्रै नभएर पुरै देशमा नै एउटा चाहिँ सकारात्मक सोचको चाहिँ सञ्चार गर्न सक्ने व्यक्ति चाहिँ कुलमानजी हुनुभयो। त्यसमा चाहिँ हामीले उहाँले कति काम आफैले गर्नुभयो, कति अरूबाट गराउनु भयो, कति उहाँको भाग्यले चाह्यो त्यो एउटा कुरा हो। तर त्यो एउटा एटिट्युड भन्छौँ नि हामी, त्यो एउटा नियत चाहिँ त्यो चाहिँ उहाँले विस्तार गर्न सक्नुभयो। मान्छे एक हिसाबले एउटा राम्रो मान्छे भयो भने देशमा केही काम हुँदो रहेछ भन्ने खालको निष्कर्ष चाहिँ हामीले निकाल्न सक्यौँ। जस्तो एउटा चाहिँ इमान्दार प्रयास गर्यो भने अथवा ब्युरोक्रेसीमा पनि कर्मचारीले पनि राम्रो काम गर्ने एउटा प्रयास गर्यो भनेदेखि निकै राम्रो हुँदो रहेछ, त्यसको चाहिँ परिणाम राम्रो हुँदो रहेछ, राष्ट्रले जनताले केही पाउँदो रहेछन् होइन? अवश्य पनि अब एउटा मान्छेले फरक पार्न सक्छ भन्छौँ नि होइन, एउटा मान्छे ठिक ठाउँमा गयो भने त्यसले फरक पार्न सक्छ भन्छौँ। उहाँले त्यो चाहिँ देखाउनु भयो। एउटा मान्छे राम्रो ठिक ठाउँमा ठिक व्यक्ति आउँदाखेरि केही न केही काम हुन्छ र त्यसले चाहिँ परिवर्तन गर्न सक्छ भनेर। तर उहाँले नै बार बार के भनिरहनु भएको छ भने यो मेरो एक्लो प्रयास होइन, मेरो टिमको प्रयास हो भन्नुभएको छ। त्यो बाटो पनि अलिकति चर्चा गर्नुपर्छ। के भने कुलमानजी अलिकति भाग्यमानी मान्छे हो। कुन हिसाबले भनेदेखि उहाँभन्दा अघिल्ला जो एमडीहरू आउनुभएको थियो उहाँहरूले चाहिँ अब मन्त्री वा बोर्ड वा चाहिँ एमडी कर्मचारी युनियन कर्मचारीहरू सबै एउटै तरिकाले चलेको थिएन। कहिले मन्त्री र एमडीको कुरा नमिल्ने, कहिले बोर्ड र एमडीको कुरा नमिल्ने, कहिले एमडी बाहिरको मान्छे पर्ने, पार्टीको फरक पर्ने। त्यो हिसाबले गर्दाखेरि एकदम उहाँहरूको चाहिँ तालमेल मिलेको थिएन। कुलमानजी आउँदाखेरि उहाँलाई त्यो सहुलियत भयो। उहाँलाई त्यतिखेरको मन्त्रीले पुरा समर्थन गरिदिनु भयो, बोर्ड उहाँलाई अनुकूल खालको बोर्ड बनाइदिनु भयो र कुलमानजीले कर्मचारी र कर्मचारी युनियनलाई एक हिसाबले ड्राइभ गर्न सक्नुभयो। त्यो हिसाबले चाहिँ उहाँले अलिकति आफ्नो व्यवस्थापकीय क्षमता पनि देखाउनु भयो। तर अलिकति उहाँलाई चाहिँ जुन राजनीतिक सपोर्ट चाहिन्थ्यो, जुन बोर्डको लेभलमा सपोर्ट चाहिन्थ्यो त्यो पनि उहाँले प्राप्त गर्नुभयो। त्यो जुन सुविधा चाहिँ उहाँभन्दा अघिल्ला एमडीहरूले पाएका थिएन, तर उहाँले त्यसको सदुपयोग गर्नुभयो र त्यसबाट चाहिँ उहाँले आफ्नो काम देखाउन सक्नुभयो। जस्तो उहाँको जुन टिमवर्क थियो, जुन व्यावसायिक टिमवर्क रह्यो र यो टिमवर्क सँगै त्यति बेला राजनीतिक हस्तक्षेप अथवा भनौँ प्राधिकरणमा यसअघि पनि पटक राजनीतिक हस्तक्षेप भएको थियो। त राजनीतिक तहबाट कस्तो खालको समर्थन पाउनुभयो एउटा कुरा। अर्कोतिर उहाँले काम गर्दै गर्दा विगतमा किन हुन सकेन, विगतमा पनि धेरैजना एमडी हुनुभयो होइन, त्यहाँको नेतृत्व सम्हाल्नुभयो। विगतमा त जस्तो यहाँहरू त बाहिर बसेर काम गर्नुभएको छ, त्यहाँका सबै कुरा त्यहाँका झिना मसिना सबै कुरा बुझ्नु पनि भएको छ र त्यहाँको विगतमा किन यो काम अगाडि बढ्न सकेन अथवा विगतको नेतृत्व किन चाहिँ भनौँ न यथास्थितिमै रह्यो, सधैँ घाटामा गएको संस्थान त हो नि भन्ने रह्यो भने कुलमानजी आइसकेपछि चाहिँ के त्यस्तो सुधारहरू देख्नुभयो उहाँले? त्यहाँ के कस्ता कमी कमजोरीहरू रह्यो जसलाई उहाँले चिरफार गर्न सक्नुभयो? हेर्नुहोस्, एउटा के भने मैले अघि भनिहालेँ, उहाँले अलिकति चाहिँ राजनीतिक सहयोग पूर्ण रूपमा पाउनुभयो। मन्त्रीबाट पाउनुभयो, प्रधानमन्त्रीबाट पाउनुभयो, भारतमा गएर डिल गर्नलाई चाहिँ पाउनुभयो। त्यसपछि मन्त्री परिवर्तन भएपछि पनि त्यही खेमाका मन्त्रीहरू नै आए होइन। अब अहिले 2.5 वर्ष पनि अब पहिला जनार्दन शर्माजी अब माओवादी केन्द्रको हुँदाखेरि अहिले वर्षमान पुल पनि त्यही आउनुभयो। त्यसले त्यो उहाँ पाउनुपर्ने सहयोग चाहिँ धेरै पाउनुभयो। उहाँलाई सहयोग पाउनमा केले मद्दत गरिरह्यो भने उहाँले जतिखेर चाहिँ लोड सेडिङ हटाउन सक्नुभयो नि, वा लोड सेडिङको म्यानेज गर्नुभयो, हटाउनु त नपर्ने म्यानेज गर्न सक्नुभयो, त्यो हिसाबले उहाँले एउटा सफलता पाए आधारमा उहाँले अरू सफलता त्यसखेर अगाडि बढ्नुभयो र उहाँले त्यसपछि उहाँलाई सायद आत्मविश्वास पनि बढ्यो होला, अरू साथीभाइहरूको पनि आत्मविश्वास बढ्यो होला, अलिकति अब प्राधिकरणका कर्मचारीहरूमा अलिकति चाहिँ गौरव पनि बढ्यो होला। अब त्यसले पनि पहिला 14 घण्टा लोड सेडिङ गराउने तिमीहरू भनेर कसैले गाली गरिरहेको थियो भने अब त उहाँहरू लोड सेडिङ मुक्त गराउने
वर्ग पर्नुभयो भनेपछि त्यो आत्मबल पनि स्वाभाविक रूपले बढ्यो होला। त्यो हिसाबले उहाँले आफ्नो टिममा र आफ्नो राजनीतिक जुन भनौँ न हाम्रो सिस्टममा जुन राजनीतिक संरक्षकत्व चाहिन्थ्यो मन्त्रालयबाट वा प्रधानमन्त्री कार्यालयबाट त्यो उहाँले पाउनुभयो। त्यसैले त्यो हिसाबले चाहिँ उहाँ भाग्यमानी पनि हो र उहाँले त्यो व्यवस्थापन पनि गरेको हो, नगरेको होइन। तर अघिल्ला एमडीहरूको हकमा चाहिँ अघि मैले भनेको जुन व्यवस्थापक के मिलेन। अब कस्तो भने अब देश त तपाईँलाई थाहा छँदैछ, हामी पार्टी लाइनमा चाहिँ पुरा विभाजित छौँ। मन्त्री एउटा पार्टीको हुने, एमडी अर्को पार्टीको हुने, बोर्ड चाहिँ 2-3टा मन्त्रीले अगाडि बनाएको बोर्ड बस्ने उसको पार्टी अरू भिन्दै हुने। त्यो हिसाबले चाहिँ चलिरहेको अवस्थामा र कर्मचारीमा पनि अब विभिन्न विभाजन थियो होइन, युनियन थिए र देश पनि त्योभन्दा अगाडिका एमपीहरूको हिसाबले देश पनि एक हिसाबले चाहिँ अझ अस्थिर नै थियो होइन, अस्थिरता पनि पाइसकेको थिएन। त्यसैले त्यो हिसाबले एउटा कुरा भयो। अर्को कुरा कुलमानजीले मलाई मेरो आफ्नो अनुभवमा उहाँले जति अध्ययन सिस्टमको अध्ययन यो हाम्रो प्रणालीको अध्ययन चाहिँ अरूले गरेको जस्तो मलाई लाग्दैन। जस्तो विगतका एमडीहरूले चाहिँ त्यहाँ भएको कमी कमजोरी किन पत्ता लगाउन सक्नु भएन, अथवा थाहा पारेर चुप लाग्नुभयो, अथवा के भयो त? उहाँ जाने बित्तिकै जादु त होइन, पक्कै पनि त्यहाँ धेरै कमी कमजोरी थिए होलान् होइन, विगतमा पनि तपाईँहरूले देख्नु भएको छ। अथवा भन्ने गरिन्छ नि विद्युत प्राधिकरणमा चाहिँ विभिन्न खालको चलखेलहरू हुन्छ, अथवा विभिन्न खालको माफियाहरूको हात हुन्छ भन्ने गरिन्थ्यो, अथवा विद्युत चुहावटको विषय त्यत्तिकै धेरै छ, अथवा उहाँको कार्यकालमा विद्युत चुहावट पनि घटेको छ। त्यहाँ चाहिँ प्राधिकरणको घाटालाई चाहिँ कम गराएर उहाँ चाहिँ नाफामा लैजान सक्नुभएको छ, अथवा विद्युत व्यापार सम्झौता भएको छ भन्ने धेरै कुराहरू भएको देखिन्छ एउटा व्यक्तिको कार्यकालमा। होइन, तपाईँले धेरै कुरा भन्नुभयो, यसो मैले एक एक कुरा खेलाउनुपर्छ होइन। अब जस्तै त्यो चुहावटको कुरा गर्दाखेरि धेरै धेरै यसमा चाहिँ राजनीतिक हस्तक्षेपको कुरा हुन्छ। उहाँले राजनीतिक समर्थन पाउनु भयो भने मात्रै, कुनै पनि राजनीतिक समर्थन पायो भने मात्रै विद्युत चुहावट रोक्न सक्छ। त्यो भनेको चोरी रोक्ने हो, मान्छेलाई चाहिँ चोर्न नजाउने हो। त्यो चोरी गर्ने मान्छेलाई चाहिँ राजनीतिक संरक्षण प्राप्त हुने हो भने त एमडीले जो भए पनि त्यो चोरी चाहिँ बन्द हुँदैन। तर उहाँले अघि मैले भने एउटा ठुलो सफलता उहाँले लोड सेडिङ हटाएर गर्नुभयो। लोड सेडिङ हटाएपछि अनि सबै अरू काम गर्न उहाँलाई चाहिँ आत्मबल बढ्के र अरू मान्छेले पनि समर्थन गर्दै गए, त्यो एउटा कुरा हो। र उहाँले आउँदैमा जादुको छडी चलाएको चाहिँ होइन। फेरि मैले अघि भने उहाँको व्यवस्थापकीय कुरा हो। उहाँ आएर चाहिँ अब हेर्ने हो भने खासै विद्युतको उत्पादन त बढेको होइन नि। त्यतिखेर त भएको के हो भने भारतबाट बिजुली आयो, हामी स्वतन्त्र ऊर्जा उत्पादकहरूले निजी क्षेत्रबाट विद्युतको उत्पादन बढ्दै गयो। उहाँले त्यो उपलब्ध भएको बिजुलीलाई प्रणालीको राम्रो अध्ययन गरेर यो बिजुली कहाँ कतिखेर पुर्याउँदाखेरि हामीले चाहिँ आम जनतालाई लोड सेडिङबाट मुक्त गर्न सक्छौँ भनेर सुरु गर्नुभएको हो र भएको त्यति हो। त्यसैले यो जादुको छडी होइन, जादुको छडी कोहीसित पनि हुँदैन। किनभने बिजुली भनेको जुन क्षणमा उत्पादन हुन्छ त्यही क्षणमा खपत गर्नुपर्छ र जति उपलब्ध हुन्छ त्यति मात्र बाँड्न सकिन्छ। त्यसैले यो कसैले जादु गर्न सक्ने कुरा चाहिँ होइन। तर मैले अघि भने उहाँले एकदम अध्ययन गर्नुभएछ, उहाँले चाहिँ त्यो सिस्टम बुझ्नुभयो र कहाँबाट उपलब्ध भएको बिजुलीलाई, कहाँबाट उत्पादन भएको बिजुलीलाई कहाँ लगेर खपत गर्दाखेरि चाहिँ हामीले हाम्रा जनतालाई लोड सेडिङ मुक्त गर्न सक्छौँ भनेर गर्नुभयो र त्यसरी मात्रै गरेको हो। त्यसैले जस्तो बजारमा के हल्ला छ भने जस्तो प्राधिकरणले लोड सेडिङ गर्यो भनेदेखि विभिन्न खालका भने सामग्रीको बिक्री हुन्छ, सो होइन इन्भर्टरहरू जस्तो वस्तुहरू अथवा अन्य वैकल्पिक स्रोतहरू चाहिँ बिक्री नहुने, त्यो चाहिँ ठुलो मात्रामा त्यसको चाहिँ बजार छ, मार्केट छ, त्यसकारण पनि लोड सेडिङ चाहिँ अन्त्य भएन भन्ने पनि गुनासोहरू अथवा टीका टिप्पणी बजारको थियो। जे होस् यहाँले धेरै कुरा बुझ्नु भएको छ र यहाँले भनेको कुरालाई केही कुरा भोलिको दिनमा भोलि आउने एमडीले अथवा भोलि आउने नेतृत्वले फेरि लोड सेडिङलाई मुक्त गर्न सक्नुहुन्छ कि हुँदैन, अथवा त्यसको वितरण प्रणालीलाई कसरी अगाडि बढाउनुहुन्छ, चुहावट कसरी रोक्नुहुन्छ भन्ने एउटा चिन्ता र चुनौती त छ नि होइन सर? छ, किनभने हाम्रो प्रणाली दिनदिनै जटिल बन्दैछ, हाम्रो माग बढ्दैछन्, हामीले थप यसमा विस्तार गर्न आवश्यक छ। र अब मैले भने बिजुलीको उपलब्धता मात्रै पनि लोड सेडिङको चाहिँ अन्त्य होइन। हामीले त्यो उपलब्ध बिजुलीलाई कसरी म्यानेज गर्ने, कसरी ठाउँमा पुर्याउने भन्ने कुरा ठुलो हो। त्यो गर्नलाई नयाँ एमडीलाई र पुर्याउने मात्र नै कति बेला पुर्याउने, किनभने हाम्रो त साँझ र बिहानमा बढी चाहिन्छ, उद्योगहरूलाई निश्चित समयमा छ भनेपछि यी कुराहरू चाहिँ बढी पेचिला हुन्छ। हामीले कति बेला पुर्याउने, कुन सिजनमा पुर्याउने होइन, हाम्रो जाडो र यो बर्खा र जाडोको कुरा पनि फरक छ। त्यसैले यी सबै कुरा चाहिँ अब नयाँ एमडीको लागि चाहिँ चुनौती नै हुन्छ। जस्तो आज बिहान पनि म केही सामाजिक सञ्जालहरूमा हेर्दै थिएँ होइन, जो व्यक्तिले काम गर्न खोजिरहेको छ, जसले इमान्दारपूर्वक चाहिँ जनताको लागि काम गरिरहेको छन्, त्यस्तो व्यक्तिलाई किन निरन्तरता दिएन भनेर यहाँले नै सामाजिक सञ्जालहरूमा, सडकमा अथवा विभिन्न चाहिँ बुद्धिजीवीहरूले चाहिँ टीका टिप्पणी गरेको सुन्नुभएको होला।
कुलमानजीको विषयमा जसरी सामाजिक सञ्जाल अथवा नागरिक समाज जनस्तरमा दबाब आयो नि, त्यो दबाब त पक्कै यहाँले पनि देख्नुभयो होइन? हो। जस्तो यसरी नागरिक तहबाट दबाब आउँदा आउँदै पनि एउटा व्यक्तिको महत्त्वलाई, निरन्तरतालाई नागरिक तहबाट जुन खालको भने दबाब आएको छ अथवा जुलुसै निस्केको छ होइन, जुन अपेक्षा गरिएको छ देशभरका नागरिकहरूले, त्यो अपेक्षाको हुँदै पनि जुन खालको सरकारले चाहिँ निर्णय गर्नु पर्यो त्यो निर्णय त गरेन नि। त्यसले गर्दा त अप्ठ्यारो होला काम गर्न भोलिको दिनमा यहाँहरू जस्तो निजी क्षेत्रलाई पनि होइन? मैले यसलाई यसरी कसरी हेर्छु भने जुन कार्यविधि अनुसार कुलमानजी आउनुभयो उहाँलाई त्यो कार्यविधि राम्रोसँग थाहा हुनुपर्छ र त्यो कार्यविधि कार्यान्वयन गर्ने मन्त्री परिषद होस् वा ऊर्जा मन्त्रालय थाहा हुनुपर्छ। अब मलाई पनि तपाईँलाई जस्तै शङ्का चाहिँ लागेको कुरा के हो भने यदि यो उहाँ जुन कार्यविधिले आउनुभयो त्यो कार्यविधिले उहाँलाई पुनः नियुक्ति दिन मिल्दैन थियो भन्ने कुरा आयो। यदि त्यो हो भने त उहाँ थाहा हुनु पर्थ्यो, हाम्रो मन्त्रीलाई, सचिवलाई, प्रधानमन्त्री कार्यालय सबैलाई थाहा हुनु पर्थ्यो होइन। र यदि त्यो आउनु मिल्दैन थियो, उहाँ पुनर्बहाली गर्न मिल्दैन थियो भनेदेखि हामीले 2-3 महिना अगाडिदेखि नै अब एमडी यो कार्यविधिबाट आउनु मिल्दैन, त्यसैले हामीले चाहिँ अब नयाँ प्रोसेसबाट एमडी छान्नुपर्छ भनेर सुरु गरेको भए हुन्थ्यो। मलाई त के लाग्यो भने अब यो अन्योलता छाइरह्यो, यो कार्यविधिमा स्पष्टता भएन र जानिकन यो कार्यविधिलाई चाहिँ कसैको अनुकूलमा लग्यो होइन, कसलाई आखिरमा जसले निर्णय गर्ने मान्छे हो उसले आफ्नो अनुकूलतामा व्याख्या गर्यो। तर यदि यो प्रष्ट व्याख्या छ, दोहोऱ्याउन नमिल्ने भन्ने कुरा छ भने त पहिला नै प्रष्ट हुँदैको 2 महिना अगाडि हामीले चाहिँ नयाँ प्रोसेस सुरु गरेर हामीले कुलमान सर जाने अघिल्लो दिन चाहिँ नयाँ एमडीलाई परिचय गराएर चाहिँ छोड्न सकिन्थ्यो वा नयाँ कार्यविधि अनुसार उहाँलाई नै पनि गर्न सकिन्थ्यो। त्यसैले मलाई यो जुन कार्यविधिको कारण देखाएर उहाँलाई ल्याउन सकिएन भन्ने कुरा चाहिँ कता यो अपारदर्शी कुरा जस्तो लाग्छ। यो चाहिँ एक हिसाबले कसैले यो कुरा बङ्ग्याएको र यसमा चाहिँ फेरि कुलमानजीलाई ल्याउनु पर्छ भनेर पनि भनिरहेको छैन है, मैले त्यति भनिराख्दाखेरि कुलमानजी नै आउनुपर्छ भन्ने पनि होइन। तर जुन जुन चाहिँ गाइडलाइन्स भनौँ न उहाँहरूलाई नियुक्त गर्ने कार्यनिर्देशिका देखाएर गरियो त्यो आफैमा चाहिँ एकदमै अपारदर्शी भयो र मलाई पनि लागेको त्यो चाहिँ आफैमा पनि विवादास्पद भयो अहिले आएर। किनभने यदि उहाँलाई मिल्दैन थियो भने त हामी 3 महिना अगाडि नै भन्न सक्थ्यौँ नि, तपाईँलाई यो बाटो मिल्दैन, अब नयाँ प्रोसेसबाट जाने हो, हामी नयाँ समिति बनाएर नयाँ मान्छे नियुक्ति गर्छौँ भनिदिएको भए वा तपाईँ पनि त्यसमा समावेश हुन सक्नुहुन्छ भनेको त यो कुरा धेरै अगाडि नै समाधान हुन्थ्यो। अहिले जुलुस पनि निकाल्न पर्दैन थियो, सामाजिक सञ्जालमा नै यो खालको चाहिँ विवाद उठ्दै थियो। त्यसैले मलाई लाग्छ यो जुन निर्देशिकामा नै हामीले अलिकति चलखेल गऱ्यौँ र यो चलखेल गरेकोले चाहिँ जुन कुलमानजी प्रति जुन त्यसको समर्थन थियो त्यो मान्छेहरूमा चाहिँ आक्रोश आएको लाग्छ। निश्चित रूपमा यहाँले एउटा गम्भीर विषय उठाउनु भएको छ। कार्यविधि देखायो पछिल्लो पटक र जसरी उहाँले आफ्नो चाहिँ कार्यकालको अन्तिम समय पनि आश देखायो नियुक्ति हुन सक्छ कि भन्ने आशा सायद उहाँमा पनि थियो होला र नागरिक समाज पनि थियो, हिजोसम्म पनि थियो। तर अन्तिममा आएर उहाँको चाहिँ नियुक्ति हुन सकेन र ऊर्जा मन्त्री वर्तमान पुनले प्रस्ताव लिएर जानुभयो भन्ने कुरा मिडियामा आएको छ। त्यो प्रस्तावलाई विभिन्न कार्यविधि देखाएर अथवा कानुनी अडचल देखाएर प्रधानमन्त्री केपी शर्मा ओलीले पछि गरौँला भन्ने कुरा गर्नुभयो भन्ने कुरा चाहिँ बाहिर आइरहेको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ? अथवा भनौँ न प्राधिकरणमा नियुक्ति गर्ने विषयमा, कुलमान घिसिङलाई नियुक्ति गर्ने विषयमा सत्तारूढ दलकै नेतृत्व तह पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली बीच चाहिँ त्यहाँ सहमति हुन सकेन भन्ने पनि कुराहरू आइरहेको छ। यति ठुलो एउटा एमडीको एउटा चाहिँ सरकारी अड्डाको एउटा हाकिम नियुक्ति गर्ने विषय चाहिँ यति ठुलो विषय बन्यो नि यतिखेर, होइन सर? त्यही भन्दैछु मैले, निश्चित रूपमा बन्यो। किनभने त्यो कार्यविधिको कार्यान्वयनमा हामी पारदर्शिता अपनाउन सकेन। मैले अघि भने यो कुरा हामीलाई आखिर अघि तपाईँले भनेको यदि सत्य हो भने वर्तमान पुनजीले मन्त्रीज्यूले त्यो प्रस्ताव लिएर जानुभएको भने उहाँको नि त वकिलले त हेरे होला नि त्यो प्रस्ताव, ऊर्जा मन्त्रालयले पनि त्यो प्रस्ताव लिएर जानु हुन्थ्यो कि हुँदैन थियो त उसको कानुनी अधिकृतले पनि हेरे होला भनेपछि गैर कानुनी थियो भने त तीबाट जाँदैन थियो नि। त्यसैले अब फेरि प्रधानमन्त्री कार्यालयमा गएर फेरि कानुनी त्यसमा राय लिनुपर्ने कुरा मैले बुझिनँ होइन। त्यो अब गैर कानुनी प्रस्ताव त पक्कै पनि मन्त्रालयले लिएर गएन होला होइन। र ठिक छ यो कानुनी तरिकाले मिल्दैन भनेको भए पनि यो कुरा त हामीलाई वर्षौँ अगाडिदेखि थाहा छ, सबै धेरै अगाडिदेखि थाहा भएको कुरालाई हामीले बेकारमा यसमा बार्गेनिङ गर्न राख्यौँ वा चलखेल गर्न राख्यौँ वा आफ्नो मान्छे ल्याउन राख्यौँ वा आफ्नोमा अर्को मान्छेलाई फाल्न राख्यौँ, के कारणले राख्यौँ त्यो त्यसले गर्दाखेरि चाहिँ यो अन्योलता चाहिँ छाएको। जस्तो यो विषय लम्बिँदै जाँदाखेरि जस्तो एउटा अन्योलता छाएको छ, एउटा असल काम गर्ने व्यक्ति जो इमान्दार प्रयास गर्छ भने
त्यसको लागि एउटा राजनीतिक नेतृत्वले यति धेरै कन्जुसाइ गर्नुपर्ने कारण के थियो होला? मलाई त्यस्तो कन्जुसाइ गर्नुपर्ने कारण लाग्दैन हैन। अब यसलाई कुलमानजी पनि खुला प्रतिस्पर्धाबाटै आउनुभएको मान्छे हो र यदि सरकारले जनताले महसुस गरेको जस्तो सरकारले पनि उहाँले राम्रो काम गर्नुभएको छ भनेको भए पुनर्नियुक्ति पनि दिन सक्थ्यो होला। अब होइन भने त्यसलाई पनि ट्रान्सपेरेन्ट तरिकाले होइन हामी गर्दैनौँ यसलाई गर्छौँ भने पनि हुन्थ्यो होला। तर कार्यविधि देखाएर वा एउटा कुनै कानुनी एउटा चाहिँ बहाना देखाएर जुन तरिकाले गरियो त्यो चाहिँ भएन। त्यसले चाहिँ कस्तो भने मान्छेमा निरुत्साह जन्माउँछ र हामी आफ्नो एउटा खालको प्रोफेसनल कामहरूमा एउटा चाहिँ सङ्घको लिडरसिप अब त्यसले आत्मविश्वास जगाउन धेरै गाह्रो हुन्छ। मान्छेहरूलाई फेरि पनि आएर त्यस्तो काम गरेर देखाउने मान्छेहरूलाई त्यो काम त्यो चाहिँ त्यो खालको चाहिँ जोस जाँगर नहुन सक्छ। एउटा व्यक्ति जो राष्ट्रको सेवामा अथवा भनौँ न एउटा राष्ट्रसेवक कर्मचारी जो इमान्दार प्रयास गर्छ भने त्यस्तो व्यक्तिलाई को नियुक्ति गर्ने विषयमा कन्जुसाइ एउटा कुरा गरियो। अर्को यसमा केही चलखेलहरू अथवा केही भित्री उद्देश्य केही स्वार्थहरू पनि हुनसक्छ होला। जस्तो कुलमान घिसिङको पालामा अन्तर्देशीय व्यापार सम्झौता भएको छ, विद्युत व्यापार सम्झौता भएको छ बङ्गलादेशसँग भारतसँग होइन, र यहाँ चाहिँ नेपालको बिजुलीमा विभिन्न देशको चलखेल छ पनि भन्ने गरिन्छ अथवा राजनीतिक चलखेल पनि हुनसक्छ, ठुल्ठुला खेलहरू हुन सक्छन् भन्ने गरिन्छ। सर यहाँहरू जस्तो भनौँ न प्राइभेट सेक्टरबाट निजी क्षेत्रबाट यहाँहरूले लामो समय प्राधिकरणलाई हेर्नु भएको छ, बुझ्नु भएको छ। थला परेको बिरामी अवस्थाको प्राधिकरणलाई निको पारेर एउटा चाहिँ भनौँ तङ्ग्रिने अवस्थामा आइसकेको अवस्थामा पनि फेरि हामीले त्यसलाई व्यवस्था गऱ्यौँ नि त। बिल्कुल रूपमा होइन। मैले भने प्राधिकरण स्वस्थ सक्षम सबल हुनुपर्छ भन्ने कुरामा हाम्रो दुई मात्रै रहेन। निजी क्षेत्रले पनि हामीले त कतिसम्म गर्यौँ भने बजेटमा समेत भनौँ विद्युतीय सवारी साधनको आयातमा कर लगाइदियौँ। यस्तो अवस्था छ। यस्तो अवस्था रहँदाखेरि हामीले कसरी चाहिँ उज्यालो नेपालको परिकल्पना गर्ने? जस्तो यहाँहरू ऊर्जा उत्पादक संस्थाले यसलाई यसरी हेर्नुपर्छ। एउटा कुरा हामी स्वतन्त्र ऊर्जा उत्पादकहरूको तर्फबाट एउटा कुरा चाहिँ के भन्नुपर्छ भने कुलमानजीले धेरै काम गर्नुभयो, तर जुन हामी स्वतन्त्र ऊर्जा उत्पादकहरूको हकमा चाहिँ खासै त्यस्तो क्रान्तिकारी काम उहाँबाट भएन है। हाम्रा साथीहरू उहाँको कार्यकालमा धेरै पिल्सिए, धेरै प्रताडित भए, पिपिए धेरैको भएको छैन। ती कुराहरू चाहिँ बाँकी छन्। त्यसैले अब जो आउनुहुन्छ उहाँले त्यो गर्नुपर्छ। तर नेपालको सिस्टमको हकमा चाहिँ हामीले कुलमानजीले गरेको भन्नुपर्छ होइन। त्यो एउटा बाटो त्यो छ। किनभने त्यो मैले त्यति भन्नै पर्छ, किनभने हाम्रो तर्फबाट चाहिँ हामीले धेरै कुराहरू गर्छौँ भन्दा पनि ती चाहिँ धेरै कुराहरू भएका छैनन्, पुगेका छैनन्। हुँदासम्म विद्युत नियमन आयोगले दिएको निर्देशन पनि उहाँको कार्यकालमा प्राधिकरणले पुरा गरेन। त्यो निर्देशन नियमन आयोगले दिएको निर्देशन पनि उहाँहरूले चाहिँ पुरा गर्न अझ पनि हिचकिचाइरहनु भएको छ। त्यो महिनौँ 6-7-8 महिना अगाडिका निर्देशनको कुरा गर्दैछु म। त्यसैले हाम्रा त्यस्ता कुराहरूमा चाहिँ उहाँसँग केही न केही रूपमा चाहिँ हाम्रो कुरा मिलेन। हामीले त्यो गर्नुपर्छ भन्दाखेरि उहाँले गर्ने भनेर टायर राख्नुभएको अवस्था छ। तर तपाईँ भने जस्तो प्राधिकरण सबल पार्ने कुरामा चाहिँ उहाँ सक्षम हुनुभएको होइन। प्रफिटेबिलिटीको कुराले होस्, अब नाफाकै कुरा होस्, घाटा घटाउने कुरा होस्, विद्युत आपूर्ति गर्ने कुरामा होस्, विद्युत विस्तार गर्ने कुरामा होस्। आज चाहिँ 80-85% जनता चाहिँ ग्रिडको विद्युतबाट लाभान्वित भइसकेको अवस्था छ भनेपछि यस्ता कुराहरूमा चाहिँ उहाँ सफल हुनुभएको हो। त्यसैले उहाँलाई त्यसको लागि चाहिँ हामीले क्रेडिट दिनुपर्छ। र अब विद्युत व्यापारको कुरामा चाहिँ उहाँले चाहँदै पनि काम भएको छैन। विद्युत व्यापार सम्झौता हुँदैमा विद्युत व्यापार चाहिँ भएको छैन। जुन अहिले विद्युत व्यापार भइरहेको भनेको छौँ हामीले, त्यो भनेको एउटा परम्परागत रूपले जुन पहिला हुन्थ्यो त्यो नै एउटा विभिन्न नाकाबाट विद्युत आदान प्रदान भइरहेको छ। तर जुन विद्युत व्यापार सम्झौता जुन इन्डियासँग गर्नु पर्थ्यो त्यो हिसाबले हाम्रो देशको उहाँको दोष होइन। फेरि त्यो देशमा विद्युत व्यापार गर्नको लागि जुन चाहिने कानुनी प्रावधानहरू नै तयार छैनन्। त्यसैले अहिले एक हिसाबले त्यो उहाँको आफ्नो हातभन्दा नि बाहिरको कुरा हो। अहिले हालसालै सरकारले विद्युत व्यापार गर्नलाई चाहिँ बाटो त खोलिदिएको छ, तर त्यसको लागि चाहिँ खासै एउटा नयाँ तरिकाले अगाडि बढेको अवस्था चाहिँ। हस् त, यहाँको महत्त्वपूर्ण विचार समयको लागि अनुभवका लागि धन्यवाद हाम्रो तर्फबाट। हस् र म अन्तिममा कुलमान सरलाई हामीसँग जस्तो कुरा मिले पनि नमिले पनि उहाँले देशको लागि चाहिँ ठुलै काम गर्नुभएको छ। उहाँलाई हामी बधाई दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ र भविष्यमा उहाँको चाहिँ प्रगति होस्, राम्रो होस् भन्ने सुन्न चाहन्छौँ।
हामीसँग जोडिनु भएको थियो स्वतन्त्र ऊर्जा उत्पादक संस्था इपानका पूर्व उपाध्यक्ष तथा ऊर्जा उद्यमी इन्जिनियर कुमार पाण्डे। वास्तवमा जोसुकै एउटा असल नागरिक जसले राष्ट्र र समाजको लागि के गर्न चाहेको छ भने उसलाई प्रोत्साहनको आवश्यकता पर्छ र यति बेला नागरिक समाजले ठुलो आशा गरेका थिए। नेपाली जनजनमा कुलमानको नाम चम्किरहेको थियो र उज्यालो नेपालको सपना अब कसरी पुरा होला त्यो हेर्न बाँकी नै छ। र कुलमान घिसिङले जाँदा जाँदै भन्नुभएको छ मेरो सम्पूर्ण समर्पण नेपाली जनतालाई छ, नेपाली जनताले नै मेरो मूल्याङ्कन गर्नेछन् भन्नुभएको थियो। जाँदा जाँदै उहाँले सम्पूर्णलाई धन्यवाद र आशीर्वाद पनि दिनुभएको थियो आफ्नो कामको लागि, नेपाली जनताको मूल्याङ्कनको लागि। यति भन्दै आज हामीसँग जोडिनुभएका अतिथिप्रति पनि आभार व्यक्त गर्दै र कुलमान घिसिङको कार्यकाल पुरा भएको छ र उहाँको निरन्तरताको लागि नागरिक समाजमा आवाज उठेको छ, आशा पनि गरिएको छ, सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणी भइरहेको छ। पक्कै पनि सरकारले इमान्दार प्रयास गर्नेछ भन्ने हामी आशा गरौँ। यति भन्दै आजको नियमित प्रस्तुति 6 प्रश्नबाट बिदा माग्छु। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।